हेलो, ह्याप्पी लाइफ विथ ब्युटिफुल प्लेसमा तपाईँहरूलाई धेरै स्वागत छ। म दिपेश महान बजार चारैबाट नमस्ते। आज म तपाईँहरूलाई मेरो गार्डेनमा भनौँ न, मेरो कौशी खेतीमा अथवा मेरो बारदरीमा म जुन किसिमको फुलहरू लगाउँछु त्यसमा मेरो के सामान लाग्छ त्यो सामानको बारेमा चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। जसलाई यो सामानहरूको बारेमा थाहा छ उहाँहरूसँग मभन्दा बढी मभन्दा राम्रो सामानहरू होला। अब जसलाई सामानहरूको बारेमा थाहा छैन उहाँहरूलाई चाहिँ बेसिक नलेज चाहिँ जे होस् यहाँबाट पाउन सकिन्छ भन्ने मैले चाहिँ सोचेको छु। मैले सुरु गरेँ। अब मेरो सामान चाहिँ खास गरी यति नै हो, खासै धेरै सामान छैन। यिनै सामानहरूले चाहिँ म मेरो फुलमा कटिङ गर्ने अथवा हाँगा काट्ने अथवा डोरीले हाँगा बाँध्ने यी सब कुराहरू गर्छु। मैले सुरुवात यहाँबाट गरेँ। यो देखाउने बित्तिकै चिनिसक्नु भएको छ, यो खास गरिकन ड्रिलिङ मसिन हो। ड्रिलिङ मसिन भित्तामा ड्रिल गरेर प्वाल पार्ने मसिन हो, तर म चाहिँ यो खास गरिकन गमलामा प्वाल पार्नको लागि युज गर्छु। त्यो जुन हामीले किन्दाखेरि ल्याएको गमलामा जुन प्वाल हुन्छ नि, त्यो प्वाल चाहिँ मलाई इनफ लाग्दैन। त्यस कारण त्यसमा चाहिँ अरू चारवटा अथवा पाँचवटा प्वाल पार्छु, त्यसको लागि चाहिँ म यो युज गर्छु। यस्तै गरी यो हथौडी, हामीलाई हथौडी भन्छौँ, ह्यामर हथौडी। अब हथौडी विभिन्न किसिमको काममा प्रयोग हुन्छ। मैले चाहिँ त्यो जुन गमलाको भित्रपट्टि जुन हाम्रो गमलाको तलपट्टि प्वाल हुन्छ, त्यो प्वालमा चाहिँ भित्रपट्टिबाट हामी जुन ढुङ्गाहरू राख्छौँ, त्यो ढुङ्गाहरू राख्दाखेरि कुनै कुनै बेला चाहिँ इँटाहरू फोड्नको लागि, टुक्रा टुक्रा पार्नको लागि यसरी म यो हथौडी युज गर्छु। त्यस्तै अर्को यो छ आरी। यो खास गरिकन विशेष गरिकन यो चाहिँ बाँस काट्नको लागि बनाइएको आरी हो। बाँस काट्न एकदम सजिलो हुन्छ, अनि मैले पनि बाँस काट्न पछिबाट बाँस काट्नको लागि पनि हुन्छ भन्ने हिसाबले लिएको हो, किनेको हो। तर म चाहिँ अहिले के को लागि प्रयोग गरिरहेको छु भन्दाखेरि, खास गरिकन सानो हाँगा, हाम्रो यो गमलामा भएको फुलको बोटहरूको जुन अलिक मोटो मोटो हाँगा हुन्छ, त्यो हाँगाहरू काट्ने काम चाहिँ म यो आरीले गरिरहेको छु। त्यस्तै अर्को यो छ खुर्पा अथवा खुर्पी। कसै कसैले यसलाई खुर्पा भन्छ भनेदेखि कसै कसैले यसलाई खुर्पी भनेर भन्छ, हामी चाहिँ यसलाई खुर्पी भन्ने गर्छौँ। अब यो विभिन्न माटो खोक्रिनको लागि, माटो उखाल्नको लागि अथवा माटो खन्नको लागि, गमलाको माटो खन्नको लागि, अनि कुनै बिरुवाहरूलाई उखाल्नु पर्यो भनेदेखि सानो बिरुवाहरू हामीले जुन चाहिँ बेर्नाहरू रोपेको हुन्छौँ सानो, त्यसलाई एक ठाउँबाट अर्को ठाउँ सार्दाखेरि त्यसलाई चाहिँ उखाल्नको लागि पनि यसलाई यसरी यसो गरेर यसो उखाल्ने, त्यसको लागि पनि म युज गर्छु। त्यस्तै यो छ धेरै मोटो खुकुरी। यो चाहिँ मैले खास गरेर सोखले बनाएको हो, यो चाहिँ जस्ट सोखले मात्र बनाएको, यसको खासै केही युज पनि गर्दिनँ। यसलाई राम्रो लागेर मैले चाहिँ बनाएर चाहिँ घरमा राख्ने काम मात्र गरेको छु। यसले त्यस्तो युज त गर्दिनँ, तर मासु काट्दाखेरि कहिलेकाहीँ चाहिँ युज गर्छु, साह्रै मजाले काट्छ। तर त्यसपछि चाहिँ खालि घरमा सजाएर राख्नको लागि मात्र लिएको मैले। अब यसको खोल बनाउनु पाइन्छ, खोल बनाइसकेपछि चाहिँ म यसलाई भित्तामा टक्क सजाएर राख्ने काम चाहिँ गर्छु। यो चाहिँ त्यसको लागि, अरू कुनै खास काम छैन। त्यस्तै यो कैँची छ। कैँचीले विभिन्न किसिमको काम गर्छु म, खास गरिकन पत्ता काट्ने, सुकेको पत्ताहरू काट्ने, सुकेको पात मसिनो डाँठहरू काट्ने है, अनि त्यो त्यसपछि म यो धागोले कुनै बेला त्यो डाँठहरू हाँगाहरू बाँध्ने गर्छु, त्यतिखेर यो धागो काट्न पनि काम लाग्छ, म धागो पनि काट्छु, त्यस्तै कामहरू गर्छु। यो चाहिँ हाँगा काट्ने हो, मसँग हाँगा काट्ने नभएको हुनाले मैले चाहिँ हाँगा काट्नको लागि यो किनेर लिएर आएको हो। यो चाहिँ साह्रै सजिलो छ हाँगा काट्नको लागि। अर्को हाँगा काट्ने कैँची हुन्छ, त्यो पनि राम्रो हुन्छ, तर मलाई त्योभन्दा पनि यो चाहिँ राम्रो लागेको हो। खास गरिकन यो चाहिँ त्यो ग्यासको त्यो पाइप काट्नको लागि युज गर्दो रहेछन्, अनि मैले चाहिँ अब यो हाँगा काट्नको लागि युज गर्न लिएर आएको। यसमा यो सानसानो प्वालहरू, यो अर्को यसले के गर्छ त्यो मलाई पनि थाहा छैन, यो के हो त्यो मलाई पनि थाहा छैन। त्यो तार काट्ने काम चाहिँ यसले पनि गर्दो रहेछ, तर मैले अहिलेसम्म युज गरेको छैन। तर यो हाँगा काट्न चाहिँ साह्रै सजिलो छ।
म चाहिँ हाँगा काट्नलाई युज गर्छु त्यस्तै यो भयो धागो विभिन्न किसिमको हाँगाहरूलाई एक ठाउँबाट अर्को ठाउँ मोड्नलाई टर्न गर्नको लागि भयो त्यसको लागि चाहिँ म खास गरिकन यो डोरीको आवश्यकता पर्छ र म डोरी युज गर्ने गर्छु त्यस्तै यो छ नाम यसको मलाई थाहा छैन यो सनासो भन्छ ग्यारेलाई त्यो पनि हो किन थाहा छैन आई एम कन्फ्युज यसले चाहिँ म के गर्छु भन्दाखेरि तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ मैले स्क्रिनमा देखाइरहेको छु त्यो जुन हाँगा भाँच्दाखेरि जुन अलिकति हाँगा बाँकी रहन्छ त्यो हाँगा बाँकी रहेको हाँगालाई चाहिँ यसले काटेर निकाल्ने काम गर्छु त्यो त सेडिङ मिलाउँ भनौँ मिलाउँछु भनेर भनौँ न त्यो हाँगामा एउटा हाँगाबाट दुइटा हाँगा निस्किन्छ दुइटा हाँगामा एउटा हाँगा टुटेको हुन्छ भने त्यो सेडिङ मिलाउँदाखेरि त्यसलाई मिलाउँदाखेरि चाहिँ त्यो राम्रो देखिन्छ त्यो मिलाउने काम चाहिँ गर्छु यसले स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ यसले म मिलाउने काम गर्छु त्यस्तै अर्को छ ह्याक्सो भन्छ यसलाई होइन ह्याक्सो यसले पनि म डाँठ थलीहरू नै काट्ने काम गर्छु त्यस्तो खासै अरू कुनै काम त गर्दिनँ प्रायः थलीहरू नै काट्छु अर्को यो छ यसले पनि त्यो थलीहरूलाई यसरी काट्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ म यो प्रयोग गर्छु धार लागेको छ फलामको यो यसरी तिखो पार्ने अथवा कलम लिँदाखेरि जुन माथिको बोक्रालाई तास्नुपर्ने अवस्थामा चाहिँ म यसलाई युज गर्छु यसरी गरेर युज गर्छु यो चक्कु त्यस्तै यो चाहिँ चम्चालाई चाहिँ मैले खास गरिकन यसरी मोडेर बनाएको मैले अब यो किन्नै पाइन्छ तर पनि मैले चाहिँ किनेको छैन किन्दाखेरि अलिक ठुलो पाइन्छ गाडी मलाई चाहिँ अलिक सानो चाहिएको हुनाले मैले यो काँटावाला चम्चालाई चाहिँ यसलाई मोडेर यसरी बनाएको म माटो निकाल्नुको लागि यो प्रयोग गर्छु गमलाबाट जब म त्यो बिरुवा माटोसहित बाहिर निकाल्छु अथवा प्लास्टिकको थैलाबाट जब माटोसहित बाहिर निकाल्छु त्यो माटोलाई चाहिँ यसरी खोक्रिएर मैले चाहिँ यो माटो निकाल्ने गरेको छु त्यसको लागि चाहिँ मैले यो बनाएको तपाईँहरूले पनि बनाउँदा हुन्छ घरमा सबैको हुन्छ सजिलो छ किन्नु पनि पर्दैन यसले इनफ हुन्छ त्यस्तै यो छ यो चाहिँ मैले गमलामा खास गरिकन त्यस्तो खासै काम त छैन हुन त यो त के भन्छ त्यसलाई रड त्यो फलामको जुन डोरी हुन्छ तार त्यो तारले यसरी मोड्ने काम चाहिँ गर्छ मैले पनि त्यसरी बाइक किनेको थिएँ पहिले तर गमलामा पनि त्यो बिरुवा रोप्दाखेरि सानसानो बिरुवा रोप्दाखेरि यसले यसै गरेर यसरी पाल पार्नको लागि चाहिँ युज गर्छु अरू खासै केही कारण छैन यो चाहिँ रेती भइहाल्यो रेती थुप्रै कामको लागि युज हुन्छ खास गरिकन धार बनाउनुको लागि युज हुन्छ म चाहिँ त्यो जुन यसले सेडिङ मिलाइसकेपछि यसले सेडिङ मिलाइसकेपछि त्यो सेडिङ मिलाएको काम चाहिँ यसले चाहिँ यसरी रगडेर त्यसलाई चिल्लो बनाउने काम गर्छु त्यति मात्र हो बाँकी रह्यो ब्रस चाहिँ अब खास गरी यो कलर लाउने भित्तामा कलर गर्ने ब्रस हो तर म चाहिँ के गर्छु भन्दाखेरि गमलामा यो माटोहरू हुन्छ गराउँदाखेरि हामीले माटो के भन्छ गमलामा फुलहरू रोप्दाखेरि माटोहरू लागेको हुन्छ त्यो माटोलाई चाहिँ यसरी गमलाबाट सफा गर्ने काम गर्छु गमला क्लिन हुन्छ भनौँ न राम्रो देखिन्छ धुलो हुँदैन माटो धुलो सबै यसरी पछ्याउने काम यसले गर्छु त्यस्तै अर्को मेरो छ अन्तिममा भनौँ न यो चाहिँ स्प्रे मसिन यसले चाहिँ स्प्रे गरिन्छ म चाहिँ खास गरिकन बिरुवाहरूमा पानी स्प्रे गरिरहन्छु किन भन्दाखेरि हामीले जसरी मुख धुन्छौँ बिहान बेलुका अथवा कतैबाट आएर मुख धुन्छौँ हात खुट्टा धुन्छौँ किन भन्दा हामी धुलो लागेको हुन्छ त्यसै कारणले पत्ताहरूमा पनि धुलो लागेको हुन्छ त्यसै कारणले म प्रायः जसो साँझमा चाहिँ के गर्छु भनेदेखि पानी मात्र पत्तामा दिने काम गर्छु त्यसले के गर्छ भने पत्ताको धुलोहरू सबै पानीबाट बगेर गएपछि पत्ता फ्रेस हुन्छ जब पत्ता फ्रेस हुन्छ प्लान्ट हाम्रो फ्रेस हुन्छ बिरुवा पनि हाम्रो बिरुवालाई पनि उसलाई पनि के हुन्छ भन्दाखेरि श्वास प्रश्वास लिनलाई सजिलो हुन्छ सास फेर्नलाई सजिलो हुन्छ हावाबाट उसलाई कार्बन डाइअक्साइड लिनलाई सजिलो हुन्छ भन्ने मेरो सोचाइ त्यसै कारणले मैले यो चाहिँ स्प्रे मसिनको किनेर त्यसरी पानी छर्किने गरेको छु कुनै कुनै बेला केही औषधिहरू छर्नु पऱ्यो भने पनि यसमा पानीमा औषधि मिलाएर छर्न सकिन्छ त्यसको लागि पनि युज हुन्छ तर मैले खास गरी भनेको चाहिँ यो पानी छर्नको लागि नै मैले चाहिँ लिएको हो म प्रायः पानी छरिरहन्छु पानी छरेकैले पनि होला सायद मेरो बिरुवा चाहिँ जोस फ्रेस भइरहन्छ हरियो भइरहन्छ त्यस्तो खासै बिग्रेको चाहिँ छैन अनि कुनै कुनै बेला कस्तो हुन्छ लागेको हुन्छ लागेको बेलामा अब यहाँ यो पौसीमा त पिसाबी छर्न गाह्रो त्यसै कारणले अब लाई
लाई चाहिँ म के गर्छु भनेदेखि यसमा यो दम्बेर यो यहाँ पानीको फोर्स मिलाउने छ यो पानी फोर्सले फोर्समा राख्छु अनि फाले फोर्समा राखेर स्प्रे गर्दाखेरि के हुन्छ भनेदेखि त्यो लाईहरू लागेको ठाउँबाट लाईमा पानी रिसिकेपछि त्यो लाई चाहिँ सबै त्यहाँबाट उचिटिएर जाँदो रहेछ अनि त्यसरी चाहिँ म लाईलाई पनि सफा गर्ने काम गर्छु त्यसलाई पनि एकदम राम्रो इफेक्टिभ छ यो मैले चाहिँ त्यो किराहरूलाई त्यसरी लाईहरूलाई चाहिँ बोटबाट त्यसरी पानीको स्प्रेले पनि त्यहाँबाट हटाउने गरेको छु त्यसले पनि धेरै राम्रो गर्दो रहेछ यी नै हुन् मेरो खास गरिकन आज अरू त्यस्तो केही पनि छैन तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न मन लाग्छ भने कमेन्ट गरिदिनुहोस् सब्सक्राइब गर्न मन लाग्छ भने सब्सक्राइब गरिदिनुहोस् तर सब्सक्राइबलाई चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब चाहिँ गर्नुहोला बाँकी कमेन्ट लाइक तपाईँको इच्छा र तपाईँ यदि न्यू हुनुहुन्छ भनेदेखि सब्सक्राइब चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म बिदा माग्छु नमस्ते